All right. Hello, everybody. Welcome once again to another episode of New Heights with Vikas. आज चाहिँ हाम्रो स्टोरीमा हुनुहुन्छ सरोज भण्डारीजी. Saroz is a CEO and founder of an edtech startup in Finland called Cognite. Saroz, के छ हाल खबर? Welcome to the episode. थ्याङ्क यू दाइ एकदम नमस्कार दाइ फेरि नमस्ते नमस्ते. अनि फर्स्ट अफ अल त त्यही हो थ्याङ्क यू भेरी मच भन्न चाहन्छु आई थिङ्क इट्स आवर थर्ड मिटिङ अनि आई डु रिमेम्बर वी ह्याड द फर्स्ट मिटिङ इट वाज मोर देन 2 hours वी जस्ट क्लिक्ड सो इट वाज भेरी लाइक गुड इन्भाइरोमेन्ट फर मी यु नो एन्ड द वे सिन्स यु पुस्ट फ्रम द बिगिनिङ थ्याङ्क यू भन्न चाहन्छु फेरि दाइ इट रियली ह्यापन्स लाइक क्लिक हुनलाई होइन of course I think it goes both the ways होइन so I think I also remember फर्स्टमा I think Mario 01 I think it went over 2 hours meeting है I think we had so many different ideas है अब and so many of those ideas मैले पहिले पनि सुनेको थिएँ कि अनि मैले तिमीलाई भने नि यो त आइडिया त मैले सुनेको and then I didn't know that you were the ones discussing with Binit and few other people and then these are very kind of like very good ideas and very cool ideas at the same time something the more you work on it the more ideas that you get and that's why first ma timro त्यो कुराहरु सुन्ने बित्तिकै I was so inspired so inspired and I thought त्यतिखेरसम्म of course I already had some guests list ready अनि त्यो सुन्ने बित्तिकै I just went home and just started thinking I mean this is so important for us and it's you know we have to have some role models Finland मा यति वर्ष बसिसक्यो तर we don't have that many role models who are really grinding and are really trying to bring something out in the market and especially in terms of tech in terms of entrepreneurship त्यति छैन के अब of course there's a lot of hotel के रेस्टुरेन्ट खोल्नेहरु दाजु साथीहरु हुनुहुन्छ of course they have their own business but tech मा especially health tech ed tech for example धेरै छैन के so it's kind of a role model for me also and for a lot of us also त्यो भएर तिम्रो त्यो देख्ने बित्तिकै अनि I just thought okay I really have to have you in the series so again it goes both the ways Saroz thank you all right but अब भनौँ न कम्पनीको बारेमा अरूको बारेमा कुरा गर्नु भन्दा अगाडि पनि let's start from the beginning है अलिकति भन्दैौ न how was back home नेपालमा चाहिँ what kind of situation was there a bit more about your education background and the things back in Nepal so म हुन्छ दाइ अब जन्मेकैबाट सुरु गर्छु म of course म चाहिँ मोरङमा जन्मे अनि त्यसपछि काठमाडौँमा सानैमा आएको आउँ चाहिँ काठमाडौँमा 5 क्लासमा पढेँ अनि फेरि म फर्केरै गएको अनि त्यसपछि चाहिँ कस्तो भन्दाखेरि फ्यामिली चाहिँ बिलो एभरेज हो कि अनि राइट अवे जस्तै अब सरकारी स्कुलै पढेँ मैले अनि त्यसपछि +2 उसमा काठमाडौँमा पढेँ कुन चाहिँ युनिभर्सल पढेँ हो इट डजन्ट एक्जिस्ट एनिमोर ओके हो र हेर्न गएको थिएँ लास्ट टाइम नेपाल जाँदा इट डजन्ट एक्जिस्ट एनिमोर मर्ज भएछ कि त्यो कुन चाहिँ बिर्सेँ मैले होइन अनि त्यसपछि हावा भइयो दाइ त्रिचन्द्र गइयो होइन के गर्ने थाहा छैन लाइफमा गइचिरहेछ है पढेको त्यही फिजिक्स लिएको हो फर्स्ट इयरमा जान चाहिँ गएको हो पढ्न चाहिँ के पढे केही थाहा छैन क्या आफूलाई क्लास पनि गइएन जाने क्यारम बोर्ड खेल्ने कि बङ्कमाथि बङ्क क्यारम बोर्ड खेल्ने खालि क्यारम बोर्ड खेल्ने हामी अनि त्यसपछि मेरो एकदमै मिल्ने साथी पनि सँगै हो क्या हामी सँगै कलेज पढेको अनि उहाँको बुवा र मेरो बुवा चाहिँ साथी अनि त्यतिकै हामी फर्किँदै थियौँ दिल्ली बजारमा होइन दिल्ली बजारमा अनि त्यसपछि तिमीहरू क्रस कन्ट्री जा भन्नुभयो त्यतिखेर खुब पपुलर हो त्यो कन्सल्टेन्सी है क्रस कन्ट्री एकदम पपुलर तिमीहरू क्रस कन्ट्री जा फिनल्यान्डमा फ्री एजुकेसन रहेछ भन्नुभयो हामी हावा भएको देखेर भन्नुभयो बाटोमा भेट्नु भएको थियो होइन हामी सुई गयौँ त्यतिकै इनरोल भयौँ होइन अनि इनरोल गरेपछि त्यही आइएल्ट्सहरू गर्ने कुराहरू भयो आइएल्ट्स गरियो अनि त्यसपछि चाहिँ के थाहा भयो भन्दाखेरि फिनल्यान्डमा चाहिँ कन्सल्टेन्सी चाहिँदैन रहेछ भन्ने थाहा भयो हामीहरूले होइन एक्ज्याक्टली बट इफ दे आर युजिङ अस वाइ नट वी सुड अल्सो भन्ने दिमागमा हाल्यो हामी दुईजनालाई सो जति इन्फर्मेसन सक्ने हामीले ल्याउँ आफै अप्लाई गरिदिउँ कि अनि आफै अप्लाई गर्दाखेरि एकदमै स्मुथ प्रोसेस थियो सबै स्मुथ प्रोसेस थियो इभन जस्तै फिनिसहरूले नै आफै प्रमोट गर्छ कि आफै अप्लाई गर भनेर अनि प्रोसेस गर्दाखेरि अब जस्तै मैले कन्स्ट्रक्सन इन्जिनियरिङ पढेको यहाँ फिनल्यान्डमा त्यो पढ्छु भन्ने पनि थाहा छैन क्या मलाई किन कन्स्ट्रक्सन गरेको भन्दा धेरै पैसा छ भनेर के सुरुमा अब रिसर्चहरू केही गरिएन त्यतिखेर भर्खर अब साइबर त्यही त है भर्खर साइबर खुलिरहेको थियो अनि रिसर्च गर्ने भनेको त हाम्रो दिमागमै थिएन त्यो कसरी गर्ने भन्ने कुराहरू
त्यतिकै हावाको तालमा भर्दै आयो क्या दाइ अनि फर्स्टमा कन्स्ट्रक्सन थियो सेकेन्डमा मेकानिकल अनि फर्स्ट लटमै नाम निस्केको थियो अनि हामी हेमिलिना गएको हो आई सुड बी ग्ल्याड हामी हेमिलिना गयौँ कि किनभने त्यहाँ दाइहरू जम्मा 4 जना हुनुहुन्थ्यो एज होइन 4-5 जना होइन अनि देवर लाइक अलिकति कस्तो भन्दाखेरि लेट्स ट्राई समथिङ भन्ने विष्णु दाइको कुराहरू नि मैले होइन जस्तै अब अरू दाइहरू पनि हुन्थ्यो अनि देवर अलवेज इन्सपायरिङ के त्यो केसमा के बी डु समथिङ जस्तै अब अलिकति एक्सप्लोर गर नेपाली गभर्मेन्टमा त बिल्ड गर्ने भयो किन बाहिर आएको भन्ने कुराहरू गर्नुहुन्थ्यो कि अनि त्यो चाहिँ पुस थियो अनि त्यहाँबाट आई थिङ्क आई डिड प्रिटी मच गेट इन्सपायर्ड के त्यो दाइहरूको सर्कलबाट धेरै कुराहरू सिक्यो क्या खासमा अनि अब जब त थाहा छ दाइ होइन अब यहीँ हेमिलिनाबाट जस्तै के भएको थियो कन्डिसन भन्दाखेरि जस्तै विष्णु दाइले जब लगाइदिनु भयो क्लिनिङ हो बाइकिङ लाइनमा 2011 डिसेम्बरमा हो त्यो अझै याद छ मलाई होइन फर्स्ट टाइम जब गर्दाखेरिको कुरा त्यतिखेर काम पाउन धेरै गाह्रो थियो अनि हेमिलिनाबाट म अर्को साथी धाएर काम गर्थ्यौँ क्या अनि त्यसमा चाहिँ के कन्डिसन राखेको थियो यहाँ बिकिङमा भन्दाखेरि चाहिँ काम गर्दाखेरि वी डोन्ट गिभ पार्ट टाइम तिमीबाट फुल टाइम गर्नुपर्छ भन्ने थियो अनि अब के गर्नु त काम पनि चाहिएको छ अनि पढाइ पनि चाहिएको छ पढाइ भएन भने त देशबाट निकालिदिन्छ यहाँबाट होइन अनि काम भएन भने फेरि कसरी पाल्ने आफूलाई त्यो पनि छ विडम्बना त्यतिखेर ग्ल्याड टु से होइन तपाईँले जति पनि एउटा रिसिटमा जति पनि इक्जाम दिन पाउनुहुन्थ्यो कि त्यो पनि है एक्ज्याक्टली त्यो थियो आजकल कस्तो मलाई थाहा छैन इट वाज भेरी इजी त्यो गऱ्यो भने एकदम सजिलो के एकैचोटिमा यु डु सो मेनी भनौँ न रिटेक 3-4वटा कोर्सेसको मजाले अनि कम्पलसरी कस्तो दाइहरूले पुस गर्नुभयो भने के भन्नु भन्दाखेरि फर्स्ट इयर गाह्रो छैन तिमीले जस्तै रिसिट दिएरै क्रेडिटहरू ल्याउन सक्छौ त्यो भएर अहिले जस्तै अब यता हेमिलिना मुभ नभइन्जेल चाहिँ काम गर किनभने गाह्रो छ काम पाउन भनेर भन्नुभयो अनि काम गरेँ रिसिट मैले एकखेप 3-4टासम्म दिएको छु कि है नपढिकन 2टामा त पास भइएला नि भनेर म रिसिट दिएको छु कि त्यो चाहिँ एकदमै राम्रो भनौँ न तर क्रेडिट चाहिँ पुगेन दाइ फेरि होइन चाहिने 60 सेमेस्टर त 60 हो हैन वन इयरको 60 क्रेडिट चाहिने 43 आयो अनि अप्लाई त्यतिखेर टाइट गरेको थियो नि टाइट थियो त्यतिखेर टाइट गरेको थियो एकदमै त्यतिखेर टाइट थियो हामी अप्लाई गर्न जाँदा अब जस्तै मिनिमम 45 ल्याउँदा पुग्ने थियो त्यतिखेर 2 ग्रेडले पुगेन क्या अनि त्यसपछि त्यहाँनिर अब हस् त भन्नु पऱ्यो नि त इनिसियली होइन कस्तो भन्दाखेरि 2 ग्रेडले पुगेन उनीहरूले जा कलेजबाट डकुमेन्टेसन गरेर प्लानले तैँले ल्याउन सक्छ सक्दैन नेक्स्ट इयर भनेर भन्यो क्या सबै लगभग आई थिङ्क मलाई अरू सिटी थाहा छैन हेमिलिनामा त्यो माग्यो उनीहरूले होइन अनि हामीले प्लान बनायौँ प्लानमा मैले 60 ग्रेड ल्याउने भन्ने हिसाबले बनाउँदाखेरि अनि हामीलाई भिजा दिन 9 महिना लाग्यो है स्टक इन नेपाल फिनल्यान्ड के भिजा दिन 9 महिना लाग्यो त्यो अर्को अप्लाई गर्ने बेलामा आइसक्यो त्यतिखेर आयो क्या भिजा पनि नेक्स्ट इयर जस्तै दिँदा चाहिँ जे होस् आई गट मोर देन वाट द एक्सपेक्टेड के किनभने त्यतिखेर मैले यो जस्तै यहाँ हेलसिङ्गी छोडिदिएको थिएँ मैले काम नेक्स्ट इयरको लागि होइन फुल अन मैले पढेँ मात्र टकिङ अबाउट 2012 कि 12-13 है ओके 2012-13 मा त्यसपछि फुल अन पढ्छु नै भनेर पढेँ आफूलाई जति मिनिमम चाहिने त्यति मात्र काम गरेँ क्या मैले आई डिडन्ट गो फर मोर के अनि त्यो हुँदा चाहिँ आई थिङ्क सम वाट मेरो फर्स्ट इयरमा 1 मात्रै छ होइन सेकेन्ड इयरमा 1, 2, 3 छ अनि मेरो बेस्ट चाहिँ मलाई मन पनि परेको 3rd र 4th इयर हो कि किनभने 3rd र 4th इयरमा चाहिँ तपाईँको इट वाज प्रोजेक्ट बेसिस कम्प्लिटली के अलमोस्ट होइन त्यो हुँदाखेरि तपाईँ इन्भल्भ गर्दै रिसर्च गर्दै बनाउँदै गर्नुहुन्थ्यो कि सबै कुराहरू के अनि द्याट वाज अलरेडी आई वाज इन्टु इट के त्यसमा चाहिँ अनि प्रोजेक्टहरू गर्दा आई डिड गेट फुल मार्क्स के प्रोजेक्ट्सहरूको केसमा चाहिँ अनि त्यसपछि 2015मा 14 भनेपछि 15मा ग्रेजुएट हुने ग्रेजुएट हुनु अगाडि मैले आइटी कम्पनीमा काम जब पाएको त्यसमा गाह्रो थियो त्यतिखेर 2015मा काममै पाउन गाह्रो थियो कि 2015मा यहीँ
टेक्नोपोलिस अभान्ता होइन त्यहाँनिर थियो वाटर म्याप भन्ने कम्पनी हो क्या उनीहरूले लिँदाखेरि अनि आई थिङ्क दे अलरेडी न्यू तर के भयो भन्दाखेरि मैले काम गरेको 4 महिनामा एप्पलले एक्वायर गर्यो कि कम्पनी ओके अनि लिन्छ कि भन्ने चाहिँ हामीलाई नेगोसिएसनमा राखेको रहेछ उनीहरूले होइन तर जस्तै अब एप्पल जस्तो कम्पनी लिँदैन नि त त्यतिकै त उनीहरूको फेरि यो H1 भिजा जस्तो दिनुपर्ने रहेछ अनि कम्पनीमा 1 वर्ष काम नगरिकन त्यो नदिने रहेछ क्या तिम्रो चाहिँ about 4-5 months मेरो 4-5 months मात्रै भएको थियो अनि त्यसपछि चाहिँ दे एक्चुली इन्सपायर्ड अस टु गो फरवर्ड कि त्यसमा चाहिँ अनि त्यही नै भयो जर्नी उसको चाहिँ नेपालबाट अहिलेसम्म उस के अरे अनि यसमा यसो भनौँ न अब आई मिन लट अफ थिङ्स है इन बिट्विन है अब ढुङ्गाको कुरा त अब वेभ लाइक सो मेनी स्टोरिज है अब तिमीले पनि त्यति गर्यो मैले पनि वेभ अल्सो हाम्रो धेरै साथीहरूले अब ढुङ्गामा त्यतिखेर त भनौँ न 8, 9, 10तिर त अब 40-50जना भनौँ न बिहान गयो अब आज इट्स लाइक अ कम्युनिटी होइन अब अहिले त्यति धेरै छैन नेपालीहरू तर त्यतिखेर त यार आई मिन 40-50जना अब एउटा ढुङ्गामा बिहान हरेर गयो अनि त्यसपछि 4-5 घन्टा काम गऱ्यो अनि यु ब्याक होइन सो लाइफ इज सो कम्फर्टेबल यसो हेर्दाखेरि होइन त्यो आफ्नो ठाउँमा छ तर एट द सेम टाइम तिमीले हेमिल्टनको कुरा गर्दाखेरि चाहिँ नि हाउ इम्पोर्टेन्ट इट इज अब सिनियर दाहरूको चाहिँ अब इनपुट कति इम्पोर्टेन्ट छ भन्ने कुरा थाहा भयो नि त होइन आई थिङ्क बिकज आई थिङ्क दिस इज समथिङ द्याट वी आर अल्सो मिसिङ एन्ड हामी फर्स्टमा आउँदाखेरि चाहिँ आई थिङ्क लट अफ अस वी फेल्ट अब अहिले सोच्दाखेरि चाहिँ होइन अफकोर्स लट अफ थिङ्स इट हेज टु डु विथ अस अल्सो हामी कति प्रोएक्टिभ छ त्यो आफ्नो ठाउँमा छ तर पनि त्यतिखेर अब कोही दायाहरू सिनियर दायाहरू भएर होइन अब उनीहरूले पनि अब केटा हो यो गर्नुपर्छ है ल्याङ्ग्वेज बढ्नुपर्छ है अथवा भनौँ न अब 6 महिना अब घट्नुभन्दा अब 3 महिना बरु अब कहीँ गएर इन्टर्नसिप गऱ्यो भने वी माट ह्याभ डन समथिङ त्यो हो कि अहिले यस्तो सोच्दाखेरि होइन त्यही भएर अहिले पनि कोही अब बाहिरसँग कुरा हुन्छ भने चाहिँ वी अलवेज ट्राई टु भनौँ न put them to that road के होइन किनभने एजुकेसन भन्ने कुरा एक्चुअली डिग्री आइसकेपछि यु क्यान अलवेज डु सो मेनी डिफ्रेन्ट थिङ्स के पढाइलाई पनि प्रायोरिटी दिनु पऱ्यो एट द सेम टाइम काम पनि हेर्नु पऱ्यो सो देयर आर सो मेनी डिफ्रेन्ट थिङ्स के अनि आम ट्राइङ टु पुट इट टुगेदर सेयिङ द्याट के अरे सिनियरहरूको दाहरूको चाहिँ हात चाहिँ कति भनौँ न हाउ इम्पोर्टेन्ट इट इज रोल मोडल भन्ने कुराहरू होइन आफूभन्दा अगाडि आएको दाहरूले चाहिँ उनीहरूको एक्सपिरियन्स के अरे भनौँ न सेयर गरेर ओइ केटा हो यो होइन त्यो गर्नुपर्छ है भन्ने कुराहरू चाहिँ इट्स सो मच निडेड के इट्स निडेड एकदमै निडेड अनि त्यसपछि स्पेसली अब हाम्रो कम्युनिटीमा त अब हामी त नेपालमा त कति साथीहरू त त्यही त हो नि नेपालमा अब घरमा बाबुआमासँग हुन्छ अब कति कुराहरू रिस्ट्रिक्टेड पनि हुन्छ अब यहाँ आयो अब आफ्नै ओपन नि होइन अब खोल्टीमा पैसा छ अब काम छँदैछ सो यु ट्राई यु काइन्ड अफ लाइक डेभिएट के होइन अनि त्यही भएर अलिकति सिनियर दाहरू छ भने चाहिँ अनि इफ दे आर अलवेज ट्राइङ टु भनौँ न सो यु टु द राइट डिरेक्सन इट्स अलवेज हेल्पफुल अलिक भनौँ न ब्याक सोच्दाखेरि चाहिँ आई विस भनौँ न वी कुड ह्याभ मोर अफ दोज भनौँ न रोल मोडल्स भन्ने कुरा हुन्छ कि र आई थिङ्क एज अफ नाउ अलिक धेरै साथीहरूले अब दे हेभ लाइक सो मेनी डिफ्रेन्ट जब्स होइन अब सो मेनी डिफ्रेन्ट कति मान्छेहरू अब भन्नु साथीहरू कहाँ भनौँ न इन डिफ्रेन्ट बिगर पोजिसन्स पुगिरहेको छ होपफुली दे प्रोभाइड दोज काइन्ड अफ डिरेक्सन टु द राइट पिपल होइन त्यो नै हो त नि हाम्रो हाउ वी डेभलप आवर कम्युनिटी भन्ने कुरा होइन तर या इन्ट्रेस्टिङ सरोज है थ्याङ्क्स फर सेयरिङ अनि अब हामीले यिनीहरूको जर्नी त भइहाल्यो होइन त्यसपछि अनि वर्किङ फर 5 months इन एन IT कम्पनी अनि त्यसपछि हाउ डिड यु त्यहाँबाट चाहिँ हाउ डिड यु सिफ्ट टुवर्ड्स अन्टरप्रेन्योरसिप वेदर अनि सम प्रोजेक्ट्स द्याट यु अलरेडी डुइङ अब हामीले यिनीहरूको बेलामा अथवा भनौँ न बिफोर ग्रेजुएसन वे यु इन्भल्भ इन सम अफ द प्रोजेक्ट्स द्याट यु थट ओके यो चाहिँ बिजनेस आइडिया हुनसक्छ कि भन्ने कुरा हाउ डिड यु ट्रान्जिट फ्रम द्याट टु अन्टरप्रेन्योरसिपतिर चाहिँ त्यसमा जस्तै हामीले त्यही IT कम्पनीमै काम गर्दा अब सोच्नु न कन्स्ट्रक्सन पढिरहेको छ IT कम्पनीमा काम गरिरहेको छ कम्प्लिटली फ्लिपिङ कुरा हो नि त होइन अनि समवाट जस्तै सफ्टवेयर चाहिँ एकदमै मन पर्न थालेको थियो क्या मलाई खासमा चाहिँ अनि त्यो हाम्रो पुरानो अघिल्लो बसहरूले चाहिँ दे काइन्ड अफ बिल्ड इन्भाइरोमेन्ट के अन्टरप्रेन्योरसिपको लागि उनीहरूले 2-3वटा क्लाइन्टहरू भेटाइदियो हामीहरूलाई खासमा त्यो क्लाइन्टमा जस्तै जस राम्रै भनौँ न सिस्को वाज वान अफ देम के ओके सिस्को वाज वान अफ देम तर वी वर सो अम्याच्योर होइन रुकियो हामी 23-24 उमेरमा थाहा पनि केही पनि थिएन हामीले के गर्ने भनेर होइन वी जस्ट ब्लाइन्डली जम्प इन्टु अन्टरप्रेन्योरसिप के त्यतिखेर चाहिँ वी ह्याड नो आइडिया वाट वी आर डुइङ होइन अनि जम्प त भयो त्यत्तिकै तालतालमा भयो क्या दाइ नट लाइक वी प्लान प्रपरली रिसर्च प्रपरली हामीले सेल्स भने के मार्केटिङ भने के ब्रान्डिङ भने के होइन हाउ यु प्रेजेन्ट यर सेल्फ त्यो केही पनि थाहा थिएन क्या जस्ट
वी आर जस्ट डुइङ एकाडेमिक्स होइन, हामी त ग्रेजुएट पनि भएको थिएन त्यो ऊ गर्दाखेरि। अनि अहिले आएर सोच्दाखेरि चाहिँ वाइ डिड वी जम्प हुन्छ नि एउटा हामीले किन गरे होला त्यो भन्ने चाहिँ पर्न चाहिँ होइन। बट इट वाज अ भेरी गुड एक्सपिरियन्स क्या त्यसमा। अनि बोसहरूले हामीसँग सोल्युसन पनि थिएन क्या त्यतिखेर। जुन त्यो आइटी कम्पनी सोल्ड भएपछि एप्पलले अरूलाई त दिँदैन नि त काम गर्नलाई होइन, दे डु हेभ देयर ओन स्क्रुटिनी। अनि त्यो हुँदाखेरि चाहिँ त्यो एउटा ग्याप थियो कि मार्केटमा, वी न्यू देयर इज अ ग्याप। तर हामीलाई सेलै गर्न आउने, प्लस प्रडक्ट पनि थिएन, टेक्नोलोजी थिएन हामीसँग होइन। अनि त्यही पनि ल नि त भनेर गऱ्यौँ, एउटा कम्पनीसँग कोल्याब गरियो। अनि त्यही कम्पनीसँग कोल्याब गर्दाखेरि कोनेको 2टा प्रोजेक्ट गऱ्यौँ हामीहरूले। ओके। अनि त्यसपछि सिस्को अनबोर्ड थियो, हाम्रो आफ्नै लापरवाहीले मिस गर्यो त्यो एउटा। कोनेको चाहिँ 2टा प्रोजेक्ट चाहिँ व्हाट वाज इट अबाउट? एउटा चाहिँ त्यो फर्स्ट ह्याकाथोन युविनकामा उनीहरूले गराएको थियो, कोनेको फर्स्ट ह्याकाथोन। अनि त्यसमा चाहिँ उनीहरूले के गर्न खोजेको थियो भने तपाईँको त्यतिखेर इन्डोर जिपिएसहरू थिएन कि, तपाईँको आउटडोर मात्रै थियो। अनि इन्डोर जिपिएसको सोल्युसन भर्खर यो आई थिङ्क तुर्को युनिभर्सिटी अर औलु युनिभर्सिटी, आइम नट स्योर है, त्यहाँबाट प्याटेन्ट रेजिस्टर गरेर उनीहरूले निकालेको इनोभेसन हो क्या त्यो। ओके। अनि त्यो इनोभेसनले चाहिँ के गर्ने भन्दाखेरि तपाईँको बिल्डिङको फिङ्गरप्रिन्ट गर्थ्यो। अनि यु क्यान म्याप के भन्नाले तपाईँको यो रुमभित्र तपाईँ कहाँ हुनुहुन्छ भनेर पोइन्ट गर्छ क्या त्यसले। ओके। अनि द्याट वाज द सोल्युसन। अनि कोनेले चाहिँ अब उनीहरूले जस्तै इन्टिग्रेट गर्न खोजेको चाहिँ दे वान्ट टु मेक एलिभेटर स्मार्टर के, ताकि कोही आउँदैछ भने ओके समन इज कमिङ, जस्ट लिफ्टलाई आफै बोलाउने हिसाबको। अटोमेटेड होइन। अनि त्यसमा एउटा अर्को आउट अफ द बक्स आइडिया पनि आएको थियो मलाई, मसँग टेक टिम थिएन क्या दाइ त्यतिखेर। के भएको थियो भन्दाखेरि जस्तै वाट इफ कोने नोज द्याट युआर गन कम के, एलिभेटरले तपाईँ जानु अगाडि तपाईँ जाँदै हुनुहुन्छ भनेर थाहा पायो भने वाट इफ भन्ने एउटा दिमागमा आइरहेको थियो। अनि मेरो भाइ युएसमा थियो, भर्खर आइटीमा छिरेको थियो, रिसर्च गर्न त अलिकति केही सोल्युसन निस्क्यो भने म यहाँ प्रेजेन्ट गर्छु भनेको थिएँ मैले। उसले आँटै गरेन क्या। एन्ड एक्ज्याक्टली मैले सोचेको कुरा एउटा कम्पनीले ठ्याक्कै इम्प्लिमेन्ट गर्दै क्या त्यहाँनिर, दे वन द ह्याकाथोन त्यतिखेर चाहिँ। अनि आई वाज लाइक सेम ह्याकाथोन के, तर हामी चाहिँ अर्को डिफ्रेन्ट प्रोजेक्टमै गरिरहेको थियो त्यहाँनिर होइन। अनि दे वन इट। अनि गर्दा गर्दै के भयो भन्दाखेरि हाम्रो लर्निङ चाहिँ मेरो पर्सनल लर्निङ, नेभर गिभ अ लिड टु द पर्सन हु नोज इट अल। द्याट्स भेरी डेन्जरस फर द कम्पनी। किनभने यु सी देयर इज अ प्रब्लम, त्यो प्रब्लम तपाईँले निकालेर डिस्कस गर्दा पनि नो इट अलले म्यानिपुलेट गरेर तपाईँको त्यो इरेसनल थट्सहरू ल्याउन थाल्दो रहेछ कि। जस्तै तपाईँको ग्राउन्ड वर्क गर्न बाँकी छ होइन, हावामा महल बनाएर त हुँदैन नि त। अनि नेभर नो इट अललाई चाहिँ यु सुड नट ब्रिङ टु द टिम। डिस्कस गर्ने ठिक छ होइन, आइडियाजहरू प्रेजेन्ट गर्ने ठिक छ हुन्छ नि, बट विनिङ आर्गुमेन्ट अल द टाइम इज नट गुड फर एनिथिङ के। अनि त्यो एउटा लर्निङ हो मेरो फर्स्ट जर्नी। 3 महिना काम गरेँ, इट वाज सो टक्सिक, म छोडिदिएँ कि त्यसपछि। म लसमा गएँ, राम्रो लसमा गएँ म त्यतिखेर। लोन लिएर गएको थिएँ, अझ उहाँ के अरे दिदी विनाजबाट लोन मागेर लगभग कति भन्दाखेरि 6-7 महिना काम पनि गरेको थिएन हामीहरूले। त्यतिखेर तपाईँलाई ऊ पनि दिँदैन थियो, केला पनि दिँदैन, सपोर्ट गर्दैन थियो यिनीहरूले। किनभने तपाईँको जस्तै वर्क सिकिङ भिजा थियो त्यतिखेर मेरो। ओके। होइन सपोर्ट गर्दैन त्यस्तो बेला। फर सर्टन मन्थ पनि होला नि त्यो भएन, त्यो 6 मन्थ्सलाई हो होइन। एक्ज्याक्टली। तर के चाहिँ गर्थ्यो भन्दाखेरि स्टार्टअप मनी चाहिँ दिन्थ्यो। ओके। तर इनिसियल स्टार्टअप जर्नीमा तपाईँलाई एकजना फिनिस नै चाहिन्थ्यो कि, एउटा के अरे को फाउन्डर चाहिँ चाहिन्थ्यो नै कि। अहिले फ्लेक्सिबल छ, चाहिँदैन होइन, त्यतिखेर चाहिँ मस्ट नै थियो त्यतिखेर। सो वी आर नो अप्सन, अब ल्याउँदा ल्याइयो होइन, बट वी भन्यो नि हामी पुरै रुकी थियौँ कि, विदिन नो के को ल्याउने कसरी गर्ने हुन्छ नि, त्यो लेभलले काम सुरु गर्यो। इट वाज अ गुड लर्निङ भन्छु म चाहिँ। बट वी ह्याड नो सोल्युसन्स के, स्टिल सोल्युसनै थिएन हामीसँग जुन प्रोभाइड गर्न खोजिरहेको। के भयो भन्दाखेरि त्यसपछि चाहिँ रिस उठ्छ नि त, अब इगो हट भएको छ त होइन। कम्पनीबाट त्यो निस्केपछि क्विट गरिदिएँ मैले, निस्केपछि जस्ट आई गेभ 2 weeks फुल हुन्छ नि, आफूलाई फ्रेस बनाएँ, आई डिड नथिङ। त्यसपछि हेरौँ न त के रहेछ सोल्युसन भनेको, आई फाउन्ड इन 2 days क्या आफ्टर द्याट सोल्युसनै नि भेटाएँ कि। नाउ द्याट सोल्युसन विल बी युटिलाइज इन नेपाल, त्यतिखेरको सोल्युसन। सो समवाट आई फिल लाइक तपाईँको त्यो कनेक्टिङ डट्स हुन्छ नि, सो वाट यु लर्न नेभर गोज अवे कि।
Exactly. There's always something you can take it away. अब एउटा भनौँ न out of 100% probability to कुनै प्रोजेक्टबाट होला 10%, कुनैबाट 20%, but there is always something. होइन अब तिम्रो फिजिकल एक्ज्याक्टली अब भनौँ न के अरे कन्क्रिट लर्निङ नभए पनि there is always something. भनौँ न अब लिडरसिप हुन्छ कि अथवा सम प्रोजेक्ट म्यानेजमेन्ट स्किल हुन्छ कि अथवा रिस्क म्यानेजमेन्ट स्पेसली झन् स्टार्टअपको बेलामा त रिस्क म्यानेजमेन्ट त हो नि होइन द्याट यु हेभ टु बी भेरी भेरी केयरफुल होइन अब किन भन्दा क्यापिटल त बन्द भइरहेछ पछाडि होइन यु नट वर्किङ होइन यु आर वर्किङ फर अ सर्टन आइडिया क्यापिटल बन्द भइरहेछ एट द सेम टाइम प्रोबाब्ली यु पिचिङ टु द इन्भेस्टर्स होइन फेरि इन्भेस्टरहरूले फेरि अब आन्सरमा नपत्याउँदाखेरि फेरि रिस्क पनि उठ्छ होइन त्यो हो नि त बिकज यु रियली समटाइम्स त्यही त हो नि अब कुनै पनि अब आइडिया के अरे हुँदाखेरि कुनै पनि स्टार्ट भन आफ्नो कम्पनी खोल्दाखेरि यु थिङ्क द्याट दिस इज द सल्युसन दिस इज द राइट सल्युसन फर सो मेनी थिङ्स ह्यापनिङ होइन अनि तिम्रो दिमागमा त हुन्छ नि त दिस मस्ट बी as a product. This must be used by people भन्ने कुरा हुन्छ तर त्यही कुरा अब इन्भेस्टरले अब नपत्याउँदाखेरि त अब रिस उठिहाल्छ नि होइन लाइक वाइ दे आर नट अन्डरस्ट्यान्डिङ भन्ने कुरा हुन्छ नि त अनि त्यही अनुसारले अनि कग्निट इज द्याट हाउ इट वाज काइन्ड अफ लाइक बोर्न और हाउ वाज द अदर त्यसपछि त मेरो अर्को स्टार्टअप जर्नी छ नि त त्यसमा अगेन आई टुक अ लोन यो चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँको आई सुड नट से पब्लिकली होइन त्यो कुरा चाहिँ वी ह्याड अ लस अफ प्रोजेक्ट्स फ्रम इन्डिया ओके इन्टरनल प्रोजेक्ट्स इट वाज डेलिगेटेड टु अस कुन प्रोजेक्ट गर्छस् गर भन्ने हिसाबको कुरा आयो क्या अनि त्यसपछि वाट वी डिड इज वी फर्म द कम्पनी कन्सल्टिङ कम्पनी द्याट टेक्स फिनिस इनोभेसन टु इन्डिया क्या अनि इट वाज अ जस्तै ह्युज अपर्च्युनिटी त एकदमै ह्युज अपर्च्युनिटी हो अनि के भयो भन्दाखेरि जस्तै एउटा प्रोजेक्ट थियो तपाईँको ओइल एक्सप्लोरेसनको अनि दे निडेड द टेक्नोलोजी हामीले एउटा कम्पनी भेट्टायौँ होइन एन्ड दे वर रेडी टु गो बेस्ड इन फिनल्यान्ड कि बेस्ड इन इन्डिया बेस्ड इन फिनल्यान्ड त्यो इनोभेसन चाहिँ बेस्ड इन फिनल्यान्ड ओके अनि चाहिने चाहिँ इन्डियामा रिक्वायरमेन्ट इन्डियामा भयो अनि त्यसपछि वी स्टार्टेड वर्किङ अन इट होइन कम्पनी फर्म गऱ्यौँ तपाईँको जस्तै त्यहाँ पनि मैले उसबाटै ल्याएँ स्टिल लोन तिर्दैछु म ब्याङ्कको होइन त्यहाँबाटै क्यापिटल लिएको मैले त्यसको लागि पनि अनि त्यो गर्दाखेरि देयर वाज अ 260-70 पेज अफ टेन्डर क्या है त्यो प्रोसेस त तपाईँले गर्नै पर्छ त्यो कुराहरू अनि त्यतिखेर चाहिँ मेरो फुच्चो भर्खर जन्मेको थियो वाट आई युज टु डु इज उसलाई सुताउने आई युज टु वर्क फर द्याट के साइडमा फेरि जस्तै हाउसकिपिङ गरेर आएको थिएँ मैले त्यसमा त्यो अगाडिको जर्नी सिधेपछि काम त चाहियो नि त अफकोर्स मैले हाउसकिपिङ सस्टेन त गर्नु पऱ्यो अनि हाउसकिपिङ दिउँसो गर्ने अनि आउने बित्तिकै फुच्चुलाई उ गर्ने टाइम त दिनु पऱ्यो नि त बच्चालाई पनि त्यसपछि अनि के अरे काम गर्न थाल्ने टेन्डरको लागि कि किनभने फिनिस काउन्टर पार्टमा त्यो टेन्डर बुझ्नै गाह्रो हुन्छ उनीहरूलाई त्यो प्रोसेसै बेग्लै छ ब्युरोक्रासी नै बेग्लै छ नि त अनि लगभग त्यो 250 पेजलाई मैले एकदमै सिम्पल फ्रेमवर्क बनाइदिएँ कि उनीहरूलाई बुझ्नलाई कि लगभग 3 महिना लाग्यो मलाई त्यसलाई गर्नलाई कम्प्लिटली दिँदाखेरि अनि 3 महिना लाग्दाखेरि लास्टमा त्यो तपाईँको टेन्डर भर्ने 1 हप्ता अगाडि दे ब्याक्ड इट के ब्याक्ड इट अफ है भनेपछि त्यतिखेर चाहिँ मेरो दिमाग भनेपछि 3 महिनाको काम 3 महिनाको फुल अन होइन फुल अन अनि तपाईँको they backed it off के last moment मा के was it from Finnish side कि Indian side Finnish side they were scared to go to India के है somewhat I think so अनि any specific reasons they mentioned म त्यसमा आउँछु हैन त्यसमा के भन्दाखेरि जस्तै त्यो backed it off भइसकेपछि लाइक हुन्छ नि तपाईको त्यो फुल अन मोटिभेसन एफर्टहरु हैन अफ कोर्स एक लेभल दिमाग चाहिँ घुमायो मलाई मज्जाले घुमायो रिच पनि उठ्यो हैन अनि त्यसपछि चाहिँ अनि कुल अफै भए भनौँ न त्यसमा हामी टिम थियौँ राम्रै टिम थियौँ गर्दाखेरि त्यसपछि 1 हप्ताको टाइममा वी लस्ट 2.1 मिलियन के है डलर when they backed it off किनभने 14 मिलियनको प्रोजेक्ट थियो टोटल डलरमा अनि 20 एकछिन है कति भन्दाखेरि हैन 1.4 आई थिंक 21% हो कि 22% को हाम्रो नेगोसिएसन भएको थियो कि हामीले पाउने वाट वी निड टु डु इज जस्ट हाम्रो इनोभेसन लाने उनीहरूको लागि वहीँ काम गर्ने इन्भाइरोमेन्ट बनाइदिने मात्र काम थियो कि एन्ड एभ्रिथिङ वाज अन साइट हुन्छ नि सबै रेडी भइसकेको थियो अनि त्यो ब्याक डे भएपछि ठिकै छ काम डाउन भयो फर्स्ट एरर भयो वी सुड ह्याभ अप्रोच मोर कम्पनीज भन्नुभयो त्यतिखेर त्यसपछि सेभरल अपर्च्युनिटी आयो होइन
प्रब्लम के भयो भन्दाखेरि तपाईँको इन्डियाको पार्टमा चाहिँ दे डोन्ट प्लान एन्ड दे के अरे वान्ट थिङ्स राइट अवे क्या त्यो हाम्रो नेपालकै पाराले हुन्छ नि चाहियो भने त्यो गरिदिहाल्नु पर्यो त्यो गरिदिहाल्नु पर्यो हुन्छ होइन यहाँ चाहिँ फिनल्यान्डमा चाहिँ दे टेक टाइम अन प्लानिङ के त्यो त म्याचै भएन क्या अब त्यो हुन्छ नि किन डिमान्ड probably is like भोलि होला भोलि यिनीहरूको फेरि शेड्युलिङ होला फेरि यिनीहरूको 6 महिना त प्लानिङ लाग्छ प्लानिङ प्रोसेस एक्ज्याक्टली प्लानिङ प्रोसेस लाग्छ प्लस दे वोन्ट वर्क व्हेन इट्स भ्याकेसन यहाँ त छ नि त एउटा हैन अनि समट लाइक आई फिल लाइक इट्स नट मुभिङ फरवर्ड के दुईतिर एरर छ फेरि जस्तै अब यसमा मैले कम्प्लिटली लिडै ल्याएको थिइनँ मैले बिहाइन्ड द सिन मात्रै काम गरिरहेको थिएँ मैले कम्प्लिट यो तपाईँको फ्रेमवर्क बनाउनेहरू मात्रै काम गरिरहेको थिएँ अनि तपाईँ कम्पनीहरू लिने तपाईँको दुईवटा इभन जस्तै एउटा कन्ट्याक्ट भिआरसँग पनि भएको थियो एमआरटिएसको प्रोजेक्ट हो ह्युज प्रोजेक्ट छ त्यो होइन अलिकति फ्याँकौँ न परिहाल्छ कि भन्ने हिसाबले सुरु गरेको उनीहरू दे डिड रिप्लाई के अनि अर्को भनेको तपाईँको वेस्ट म्यानेजमेन्टको प्रोजेक्ट थियो राम्रो प्रोजेक्ट थियो यहाँ कम्पनी राम्रो थियो होइन अनि बट सम वाट यो इन्डियामा मुभै भएन क्या यो कुराहरू अनि आई फिल लाइक इट्स नट मुभिङ मलाई अब जस्तै जो डिपेन्डेन्ट हो द्याट्स इट्स नट गोइङ एनी भयो क्या किनभने मैले कम्प्लिट पिक्चर देखिरहेको छुइनँ क्या अब त्यसमा क्या देन आई स्टार्टेड टु नो इट्स नट वर्किङ हुन्छ नि अनि त्यसपछि अगेन आई लाइक 1-2 वर्ष चाहिँ दिएँ मैले फुल अन पार्ट अन गर्दै दिएँ बट वाट आई सुड से इज लाइक लर्निङ चाहिँ राष्ट्रै राम्रो नै भयो त्यतिखेर चाहिँ त्यो के अरे तपाईँको डकुमेन्ट बनाउने प्रेजेन्टेसनहरू गर्ने कुराहरू होइन त्यो चाहिँ एकदमै बिल्डअप भयो मेरो स्पेसली मैले अब हामी अघि मारेजहरू कुरा गरेँ आई रिमेम्बर वेन युआर सोइङ सम अफ द प्रोजेक्ट्स आई मिन द डिटेलिङ द्याट यु ह्याड इन सम अफ द प्रोजेक्ट्स आई मिन those were amazing कति कुराहरू अब I've heard from some other people also अनि कति भनौँ न नेपाली साथीहरूसँग कुरा भयो कति भनौँ न कतिवटा प्रेजेन्टेसन देखियो नि त तर you had one of the like really good presentation really detailed presentation so I think त्यहाँबाट देखिन्छ नि त how much you had learned during those process भन्ने कुरा होइन आफ्नै त्यो भनौँ न entrepreneurshipको जर्नीको बारेमा at the same time you know imagine 3-4 महिना लगातार काम गरेपछि लास्टमा अनि इफ समबडी ब्याक्स अफ द्याट इज नट योर फल्ट भन्दाखेरि त दिमाग त खराब भइहाल्छ नि होइन सो या बट फुल अन अलमोस्ट आई डु रिमेम्बर लाइक आई थिङ्क 4-5 मन्थ्स चाहिँ मैले 4 घन्टाभन्दा बढी सुतिनँ क्या त्यो प्रोजेक्टको लागि है अनि म साथीहरूलाई चाहिँ दे सी मी लाइक अ जम्बी एपोकालिप्सको जम्बी जस्तो देखाएको थिएँ कि मलाई म 45 किलो थिएँ क्या त्यतिखेर 45 अति थोरै भयो यार सरोज 45 किलो थियो म ओहो यार अलिकति त्यसमा अलिक खानु पर्यो यार है दोस 45 भन्ने कुरा त आई मिन दिस इज द्याट्स सम सिरियस स्टफ त्यो स्टिल छ गाइजहरूको मेमोरी साथीहरूको मेमोरीमा छ मभन्दा ठुलो ब्याग देखाएको थिएँ कि मलाई बोक्ने कि गाइजहरूले स्टिल दे टक के फर्स्ट टाइम when they have met me अनि सरोज सो 3-4 महिनाको भनौँ न हार्ड वर्क pretty much होइन so of course एक तरिकाले you learned a lot of things तर overall project त complete भएन होइन it was not that successful त्यसपछि के भयो त what after that त्यसपछि त्यति धेरै कन्टिन्यू गरिनँ आई वेन्ट टु जब तर स्टिल आई वाज नट सेटिस्फाइड मैले कुनै पनि जब 1 वर्षभन्दा बढी टिकेको छैन क्या किनभने लाइक त्यो लर्निङ सेचुरेसन पुग्दो रहेछ इनफ हुँदो रहेछ एन्ड यु फिल लाइक अ रोबोट के अनि त्यसपछि चाहिँ कोभिड हिट होइन त्योभन्दा अगाडि चाहिँ आई ह्याड वान प्रोजेक्ट त्यो के अरे भिजिट नेपाल 2020 आउने थियो नि त एक्ज्याक्टली होइन मलाई याद छ त्यो भिजिट नेपाल 2020 आउँदा चाहिँ नेपालमा जस्तै अब टुरिस्टको लागि चाहिँ एकदमै तपाईँको सेनिटेसनको प्रब्लम हुन्छ भनेर जस्तै एउटा प्रोजेक्ट चाहिँ मैले त्यो पोर्टेबल रेस्टरुम के त्यतिखेर विनीत दाईलाई मैले बोलाएर दाई के छ त भनेर भन्दाखेरि आई एम गन फाइन्ड यु एन्जल इन्भेस्टर भन्नुभएको थियो दाइले के अनि त्यसपछि कन्टिन्यू हुँदाखेरि ठ्याक्कै कोभिड हिट सबै कामहरू थपै भयो बट यु ह्याड अ बिग प्रोजेक्ट प्लान है बिकज तिमीले देखाएको पनि थिएन आई रिमेम्बर यु ह्याड अ लाइक मेनी पेज अफ लाइक रियली वेल रिटन प्रोजेक्ट प्लान त्यो बनाएको थिएँ दाइ वाज अलरेडी इम्प्रेस्ड के यसमा आफैले इन्भेस्टर चाहियो भने ल्याउनु सकिन्छ काम गरौँ भन्ने हिसाबले भन्नुभएको अनि त्यसपछि लिटरली अब कोभिडले नै हिट गर्यो राम्ररी नै हिट गर्यो त्यसपछि काम थप्प भयो वी ह्याड नथिङ टु डु
त्यो बिचमा मैले 2-3वटा अरू प्रोजेक्ट चाहिँ एउटा कन्सेप्ट प्लान चाहिँ बनाएँ मैले 1 वर्ष 1.5 वर्षमा के त्यसमा चाहिँ तपाईँको त के अरे यो पठाउको कम्पिटिटर पनि थियो होइन अनि तपाईँको सेकेन्ड ह्यान्ड के अरे गाडी खरिद बिक्री टाइपको पनि थियो त्यसमा अनि अर्को यो के अरे वेस्ट फुडलाई कसरी युटिलाइज गर्ने टाइपको पनि थियो त्यसमा हुँदा चाहिँ अनि आई थिङ्क आई डिड मिस समथिङ कति धेरै कुराहरू थियो कि आई डिड मिस समथिङ क्वाइट मेनी प्रोजेक्ट्स थियो कन्सेप्ट बनाएर चाहिँ मैले राखेको थिएँ त्यो कुराहरू अनि त्यही टाइममा चाहिँ ऊ पनि आएको थियो आई गेट टु नो विथ द भर्चुअल रियालिटी क्या मैले अगाडि हेरेको थिइनँ अनि आई वाज प्रिटी फ्यासिनेटेड विथ इट त्यसमा चाहिँ मलाई ठुलै प्रोजेक्टै गर्न मन थियो त्यतिखेर पनि एकदमै राम्रो स्कोप त्यतिखेरै देखाएको थिएँ मैले कोभिडकै टाइममा क्या किनभने मेसुकेसको त बिजनेस लसमा थियो नि त अफकोर्स इफ वी कुड ह्याड कन्डक्ट तपाईँको भर्चुअल रियालिटी इभेन्ट्सहरू होइन भएको भए इट वुड हेभ बिन सक्सेसफुल त्यो टाइममा चाहिँ क्या तर बट वी कुडन्ट पुल इट अफ त्यतिखेर पनि अनि मेनी कम्पनीज दे स्टार्टेड गोइङ भर्चुअल भनौँ न कतिवटा इभेन्टहरूदेखि लिएर होइन भिआर स्पेसली अनि आई थिङ्क इट रोड सो मच गेमिङ कम्पनीदेखि लिएर भिआर एआर एन्ड भिआर companies wrote so much and त्यसमाथि अब working in the event industry especially त्यतिखेर झन् इभेन्ट इन्डस्ट्रीले धेरै it hit so bad अब मेसो नै बन्द भयो एक तरिकाले है अब so many bigger events they got cancelled हैन and it did hit a lot in business ma in all different kind of business ani timle you mentioned quite many different projects त्यसमा चाहिँ अनि what was one project that you really wanted to succeed त्यसमा चाहिँ एजुकेसन नै हो बिकज लाइक आई डोन्ट नो आई एम फ्यासिनेटेड विथ इट के त्यसमा चाहिँ किनभने म चाहिँ बच्चाहरूलाई चाहिँ केही दिन पाए हुन्थ्यो भन्ने चाहिँ अलवेज त्यो चाहिँ थियो बट वेयर एन्ड हाउ चाहिँ नेभर न्यू के गर्ने नै थाहा थिएन कि एजुकेसनमा ठ्याक्कै हिट गरेको चाहिँ भर्चुअल रियालिटी जब कन्सेप्ट बन्यो नि त्यतिखेर नै मलाई ल नाउ आई गट समथिङ टु एक्चुअली वर्क अन के एजुकेसनमा भनेर अनि त्यसपछि आई स्टार्टेड बिल्डिङ द कन्सेप्ट त्यतिखेर नै 2020तिर नै सुरु गरेँ मैले कन्सेप्टहरू चाहिँ बिल्ड गर्नलाई कसरी काम गर्ने थाहा थिएन बट आई स्टार्ट टु बिल्ड पिसेस के वान गर्दै बिगर पिक्चर कनेक्ट गर्दै थिएँ कि सबै कुराहरू गर्दाखेरि किनभने मिनवाल तपाईँले काम पनि गर्नु पऱ्यो होइन अनि त्यो टाइम नहुँदाखेरि आई वाज अलरेडी स्टार्टिङ टु प्रिपेयर फर इट त्यसमा अनि त्यसले चाहिँ इज द्याट वाट लेड to Cognate? Yeah, it led to Cognate. And if you could tell a bit more about how what is the overall kind of like idea about it? And its scopes and costs, why it's like needed to be in the market, at least those kind of like information about the company. I think we can relate, everyone can relate. Like just more 6th class part I was aeronautical engineer, 7 ma I was construction engineer, 8 ma mechanical engineer, 9 ma doctor thing. So I never knew what was my strength के I never knew that अब त्यो कुराहरू if we can pull it off through platform why not त्यो त स्किल तपाईँ you know your potential when you are matured enough exactly once we have that के अनि त्यो बिल्डअप गऱ्यो भने त तपाईँको जस्तै you can actually know beforehand what's your strength त्यो बेसमा what you can choose in future के त्यो इन्भाइरोमेन्ट क्रिएट गर्दैछ मैले अनि कग्निट इज द प्लेटफर्म इट्स बिल्डिङ द इकोसिस्टम के कम्प्लिट इकोसिस्टम बनाउँदैछ समवाट आई थिङ्क इन फ्युचरमा यो एडटेक प्लेटफर्म हुँदैन इट विल बी इनोभेसन इकोसिस्टम के ओके एडटेक चाहिँ हुँदैन त्यो पछि किनभने देयर विल बी कमिङ स्टार्टअप्स देयर विल बी कमिङ मेन्टर्स देयर विल बी कमिङ इनसाइड द प्लेटफर्म एक्ज्याक्टली देयर विल बी कमिङ स्टुडेन्ट्स देयर विल बी कमिङ टिचर्स देयर विल बी कमिङ के अरे एक्सपर्ट्स देयर विल बी कमिङ अनइम्प्लोइड एक्सपर्ट्स होइन सबै कुराहरूलाई एक ठाउँमा राखेर वी आर ट्राइङ टु बिल्ड द्याट इकोसिस्टम के इनोभेसन कुराहरू अनि प्लस जस्तै अब के अरे डेभलपिङ नेसन र डेभलप नेसनको त तपाईँको फरक छ नि त तरिकाहरू फरक छ अनि वाट अदर थिङ लेडिज तपाईँको फर्स्ट वर्ल्ड डिक्लाइनिङ पपुलेसन हो दे निड द रिसोर्सेस होइन अनि इफ बिफोर ह्यान्ड नै त्यो रिसोर्सेस प्रिपेयर्ड भयो भने त इट्स अ बिग इम्प्याक्ट फर बोथ अफ द कन्ट्रिज नि त होइन अनि द्याट Cognate wants to play the part in that. Ani what stage is this company in? Or let's say about
especially in terms of if you want to talk about investment aspect, a pre-seed ma ho ki have you already having some angel investors, or are you looking into getting more getting angel investors ki? Are you in the market already? What is the stage of the company? I think what we can say now for sure is duita pilot project भयो. Okay. हैन, some was दुईटा 3-4 भयो. Some were not successful in engaging enough थिएन because first pilot हामीले नेपालमा कन्डक्ट गरेको there were exams के. Okay. प्रब्लम के रहेछ नेपालमा भन्दाखेरि too many exams for the same semester. तपाईको कलेजले आफ्नो एक्जाम लिन्छ हैन, त्यसपछि प्री बोर्ड रे बोर्ड रे, त्यसपछि अनि फेरि अनि ब्याक लागेको रे, फेरि अर्को ब्याक लागेको रे हैन. तपाईको 4-5 जना त एक्जाम हो के एउटा सेमेस्टरमा. त्यो त रमाइलो भएन नि त. सो हाउ विल दे एन्गेज हैन. त्यो प्रब्लमले सक्सेसफुल भएन. अनि अर्को चाहिँ वी डिड गो टु यो आइबी स्कुल्सहरु हो. ओके, द्याट वाज सक्सेसफुल. अनि अर्को भनेको जस्तै यति तोलो ट्राई गरेको थियो हामीहरूले. दे वर नट इनफ स्टुडेन्ट्स देयर. यति तोलोमा. ओके, इट वाज अ बिग हाई स्कुल स्टुडेन्ट्स. ओके, त्यसमा चाहिँ के भयो भन्दाखेरि वी डिडन्ट नो बिफोर मिनिमम 15 जना चाहिने रहेछ. 10 वर इनरोल्ड के. ओके, सो इट डिडन्ट किक अफ. तर अरू खोज्दैछ हामीले त्यसको लागि चाहिँ. टेस्ट बेड थियो त्यसको. इन्क्युबेसन थ्रु गरे हामीले त्यो गर्दाखेरि. ओके. अनि अब चाहिँ एउटा प्रडक्ट जस्तै तपाईँको हाम्रो 5वटा भर्टिकल्स छ कि कम्प्लिट प्लेटफर्मको. हामी एउटा भर्टिकलको 20% मा छौँ कि. Okay, so each vertical को 20% की out of 5 one vertical त्यसमा 20%. 20% हो. Okay. त्यो one vertical नै यति ह्युज छ काम गर्नलाई हैन. Okay. फुल टाइम तपाईले 9 to 10 जना हाल्नु भने इट टेक्स अबाउट a year and a half के. अझ प्रोसेस चाहिँ फर एक्जाम्पल एकैचोटि 5वटा भर्टिकलमा काम भनौँ न, are you working on it or just one vertical at one time? We are not working on 5 verticals. Okay. तर everything is connected. कसरी हुन्छ भन्दाखेरि एउटा भर्टिकल हामीले कम्प्लिट गर्दा नेक्स्ट भर्टिकलमा कनेक्ट गर्न टाइम लाग्दैन. ओके, सो वी आर बिल्डिङ द्याट वे. ओके. अनि भ्यालिडेसन चाहिँ सरोज हाउ इजी इज इट टु गेट द भ्यालिडेसन भनौँ न इन फिनल्यान्ड कम्पेयर टु नेपाल फर एक्जाम्पल? अफकोर्स बिजनेस भनौँ प्रोसेस आफ्नै आफ्नै ठाउँमा छ, डिफ्रेन्ट रुल्स एन्ड रेगुलेसन. वाट काइन्ड अफ च्यालेन्जेस हेभ यु बिन फेसिङ नेपालमा गर्दाखेरि र भनौँ न फर एक्जाम्पल फिनल्यान्डमा गर्दाखेरि? नेपालमा चाहिँ इभन इट्स अ वाउ प्रडक्ट एन्ड इट बिल्ड्स एन इम्प्याक्ट. तपाईँको त्यहाँ करेन्ट ट्रेन्डलाई चेन्ज गर्ने गाह्रो छ कि. बिकज इभन प्यारेन्ट्स वन्ट लेट द्याट भन्नाले पढाउनु पऱ्यो, मार्क्स ल्याउनु पऱ्यो टाइपको छ होइन. सो वी केम अप विथ हाइब्रिड मोड्युल. मार्क्स पनि ल्याउने एन्ड दे इन द सेम टाइम दे विल बी लर्निङ प्रोजेक्ट्स एन्ड देन विल बी जम्पिङ इन्टु एन्टरप्रेन्योरसिप. त्यो मोडल प्रिपेयर गरेर म लास्ट टाइम जाँदाखेरि त्यो प्रिपेयर गरेर आएको हो कि. एन्ड यु स्टेड देयर अलमोस्ट 6-7 months है, 6-7 weeks है. 6 weeks बसेँ म. अनि त्यही मिन वाइलमा सबै त्यो अब्जर्भ गर्यो, हेऱ्यो, प्रब्लम देखियो होइन. यो इन्टिग्रेट गर्दा फाइदा त छ, तर अब नेसनल करिकुलम नै छैन भने त द्याट्स अगेन द प्रब्लम नि त. सो वी प्लेड अराउन्ड विथ द नेसनल करिकुलम अनि वी बिल्ड सिस्टम अकर्डिङली के त्यसमा चाहिँ. अनि फर्स्टमा भनौँ न अफकोर्स when you have the new idea, अनि नेपालमा अब पिच त गर्नु पर्यो होइन, whether education boardलाई हो कि whether universityलाई हो कि whether स्कुललाई हो कि. How did the first pitching, those kind of sessions went compared to, for example, I'm sure you also pitched these ideas to, यति तोलोमा गरेको छ भने त I'm sure you have pitched through incubation होइन. अब how kind of like what kind of curiosities, for example, what kind of questions were they on the platform, were they about भनौँ न regular education norms ma okay? What kind of questions did you get in Nepal and Finland? How different was it? फिनल्यान्डमा चाहिँ एकदमै ओपन हो. फिनल्यान्डमा के प्रब्लम छ भन्दाखेरि एजुकेसन इज अलरेडी सो ट्रिमेन्डस होइन. त्यो दे डोन्ट एक्चुअली निड अन्टिल यु हेभ रियली इम्प्याक्टफुल प्रडक्ट होइन. द्याट आवर्स विल बी, वी डु बिलिभ द्याट होइन. त्यो पोजिटिभ नै छ रेस्पोन्सहरू यहाँ हामीले जति पनि कुरा गरेका छौँ. नेपालको केसमा चाहिँ जस्तै यो पिचिङको कुरामा यो नेटवर्क्स प्लेज अ रोल. यहाँ पनि उहाँ पनि बोथ साइड्स. इनिसियल नेटवर्कबाट भ्यालिडेसन लिएर देन यु क्यान अप्रोच फर्दर के. हाम्रो स्ट्राटेजी नै त्यही थियो. हाउ इज दि नाउ वाट इज दि भनौँ न अब नेक्स्ट six months plan or next year's plan? How far in terms of project management? अब के next steps, important steps, priority steps के हो त तिम्रो लागि? अब प्रायोरिटी त हाम्रो सेल्स नै हो दाइ. Okay. किनभने until we don't do the sales
इन्भेस्टमेन्ट अलिक गाह्रो छ कि ओके अनि इन्भेस्टमेन्ट बिल्ड नगरिकन रेस्ट हामीहरूले 60% लेभल 1 डेभलप गर्न कन्ज्युमिङ हो क्या त्यो रिसोर्सको लागि कि अनि जस्तै नेक्स्ट इन्भेस्टमेन्टको लागि चाहिँ हामीहरूले जस्तै 70-30 जस्तो सोचेका छौँ 70% लेभल 1 ओके अनि लेभल 2 को सम पार्ट 30% ओके द्याट विल ब्रिङ सम अदर एस्पेक्ट के त्यसरी सोचे सोच्दा चाहिँ अनि अफकोर्स अब लेट्स टक अ बिट अबाउट इन्क्युबेसन पिरियडहरूको प्लस एक्सेलरेटरहरूमा स्पेसली फिनल्यान्डमा त अब दे आर भेरी पपुलर होइन अब धेरै युनिभर्सिटीले गरेर हुन्छ अनि देयर इज अल्सो इन्डिपेन्डेन्ट एक्सेलरेटर्स रियली प्रमोटिङ स्टार्टअप्स अब तिम्रो त अब स्टार्टअप पनि एज पार्ट अफ द इन्क्युबेसन पिरियड पनि थियो हाउ वाज द एक्सपिरियन्स एन्ड हाउ इम्पोर्टेन्ट इट इज कुनै पनि स्टार्टअपको लागि चाहिँ इन्क्युबेसनमा जानको लागि अथवा एक्सेलरेटरमा जानको लागि हाउ इम्पोर्टेन्ट डज इट प्ले रोल डज इट प्ले in validating the idea or bringing the product in the market? If it's your first startup, it's very good. यो किन भन्दाखेरि तपाईँको इनिसियल स्टार्टअपमा चाहिँ के गर्ने नै थाहा हुन्न एन्ड दे डु गाइड अस द वे सबै कुराहरूमा होइन प्रडक्ट मार्केट फिटदेखि लिएर सेल्सदेखि लिएर नेटवर्किङदेखि लिएर अनि पिचहरूदेखि लिएर होइन अनि प्लस नेटवर्किङ इमेन्स नै हो त्यो एकदमै इम्पोर्टेन्ट हो त्यो कुराहरू होइन यसमा चाहिँ जस्तै इफ यु हेभ अलरेडी डन प्रिभियस स्टार्टअप त्यो इन्क्युबेसन भनेको चाहिँ मोस्टली नेटवर्किङ हुन्छ फेरि होइन किनभने वाट वी आर डुइङ इज लाइक करेन्टली त्यो इन्क्युबेसनमै छौँ त हामी त्यसमा चाहिँ हाम्रो काम अलरेडी नै अगाडि नै सकेरै गएको थियौँ कि हामीले त्यहाँ उ गर्ने कुरा त्यो इन्क्युबेसन तिम्रो लागि चाहिँ इट वाज मच मोर लाइक अ नेटवर्किङ ओके दे एक्चुअली आस्क लाइक वाइ यु आर हियर दे डिड आस्क होइन हामीले सिधै भनेको कुरा हो त्यो नेटवर्किङको लागि हो भनेर भनेको कि अनि जस्तै हामी जहाँ गएको छौँ यो एटेक यो हेल्सिन्की एजुकेसन हब हो होइन त्यसमा चाहिँ हेडले नै यु सुड कम भन्ने हिसाबले कुरा गर्नुभएको थियो कि मैले के थियो भन्दाखेरि जस्तै एउटा प्रडक्ट बनाइसकेपछि अब मार्केटमा लाने त कुरा हुन्छ नि त वाट इफ वी स्टार्ट विथ द काउपुन्गी भन्दाखेरि हेल्सिन्की एजुकेसन हबको ठ्याक्क आयो कि वी सर्च गर्दाखेरि अनि आई सेन्ड एन इमेल त्यो हेडलाई नै अनि सी कल्ड मी के अनि गएर प्रेजेन्ट गर्दाखेरि इनरोल फर द इन्क्युबेसन उहाँले भन्यो अनि वी जस्ट डिड त्यसरी भयो अनि करेन्टली अब अफकोर्स अघि हामीले कुरा गरिहाल्यो अब कुनै पनि स्टार्टअपको लागि यु निड अ लट अफ क्यापिटल होइन अब बिकज एट द सेम टाइम एभ्री टाइम द मनी इज रनिङ होइन अब एक तरिकाले यु निड टु गेट funding to take the project forward. अहिले चाहिँ भनौँ न what is the situation now? Are you looking for funding? Are you talking with investors? What is your current investment aspect now? अहिले दुईटालाई प्रायोरिटी दिइरहेछौँ कसरी भन्दाखेरि एउटा सेल्स भयो अर्को इन्भेस्टमेन्ट होइन सरी इन्भेस्टमेन्टमा चाहिँ जस्तै वी डु निड टु हेभ सम काइन्ड अफ टेस्टिमोनियल के इन्भेस्टर लिन पनि होइन प्रडक्ट राम्रो छ टिम राम्रो छ भने इट्स दे माइट कन्सिडर होइन फेरि जस्तै अब इभन इफ वी हेभ सम रेभेन्यू इट्स इभन बेटर होइन त्यो हुँदाखेरि साइड बाई साइड गइरहेछौँ तर अहिले अल्झेको चाहिँ केमा छ भन्दाखेरि हामीसँग 5वटा भर्टिकल छ वी रियली निड टु हेभ अ बेटर प्राइसिङ मोडल के ओके अनि यो सबै कुराहरू कनेक्ट गर्नलाई यदि बाहिरबाट हेर्दा धेरै कम्प्लेक्स छ त्यो होइन वी आर ट्राइङ टु सिम्प्लिफाई एज मच एज पोसिबल त्यसलाई कसरी गर्ने अनि वन्स वी आर रेडी फर द्याट वी आर एकदमै गोइङ फर इन्भेस्टर त्यो भएपछि hope everything works out and and I think we've been talking quite many times and the idea sounds really good and good luck with all the next steps I know and we talked a lot about sort of your struggles also your early days for example Finland and before Cognate and of course doing all those kind of different projects what kind of learnings that you have and especially in terms of a naya business called Daikeri what kind of regulations that you had to go through that you think that people really need to know but I'm not they are trying to build a new business what are the different things that they really have to be careful about naya venture suru garदाखेरि चाहिँ फर्स्ट अफ अल त कस्तो टाइपको भेन्चर हो दे हेभ टु नो द्याट होइन अब केमा जाने भन्ने कुराहरू हुन्छ अब जस्तै अब रियल इस्टेटको आफ्नै होला आइटीको आफ्नै हुन्छ होइन एज अ सास बेग्लै हुन्छ अब तपाईँको जस एज अ सर्भिस बेग्लै होला फुडको बेग्लै हुन्छ होइन
सो यु सुड नो फर्स्ट वाट युआर जम्पिङ इन्टु के त्यो चाहिँ थाहा हुनुपर्छ भने कुन फिल्डमा जाने अनि वाट इज द ब्युरोक्रेसी अब लाइसेन्सिङ लिने हो कि नलिने हो कि होइन त्यसको ट्याक्सेसनको कुराहरू होला त्यो कुराहरू हेर्नु पऱ्यो अनि एभ्रिथिङ यु क्यान फाइन्ड अनलाइन त्यो एकदमै सजिलो छ त्यो कुराहरू अनि त्यसमा चाहिँ यस्तै अब अझै भन्ने हो भने इनिसियली स्टार्टअपै खोल्ने भन्दा पनि यु क्यान स्टार्ट विथ फ्रिलान्सिङ अर लाइट एन्टरप्रेनरसिप के त्यो कुराहरूबाट सुरु गर्न सकिन्छ बिकज फ्रम द्याट यु नो हाउ टु मेक सेल्स इम्पोर्टेन्ट फ्याक्टर हो एउटा होइन सो इफ यु स्टार्ट विथ स्मल थिङ्स होइन अनि तोइमिनिमी जम्प हुने तोइमिनिमीबाट ओमा चेन्ज गर्न गाह्रो हुन्न एक्ज्याक्टली सो स्टेप बाई स्टेपहरू त्यो जानु पऱ्यो मैले पनि लाइट एन्टरप्रेनरसिप गरेँ हो होइन नट तोइमिनिमी बट लाइट एन्टरप्रेनरसिप अडिटिङहरूले गर्छ जस्ट यु फाइन्ड द क्लाइन्ट एन्ड वर्क फर देम के त्यसरी गर्दा इनिसियली चाहिँ त्यसरी बिल्डअप गर्दा भयो गर्दाखेरि एकैचोटि ओमा जम्प हुनुभन्दा बिकज ओमा अलिक बढी ब्युरोक्रेसी हुन्छ होइन यु हेभ टु बिल्ड द स्ट्रक्चर अब स्टिल इट अल्सो डिपेन्ड्स वाट इज अ भिजन होइन अब यु जस्ट वान्ट टु लिमिट अ मार्केट कि अब यु वान्ट टु गो ग्लोबल होइन यो पनि डिपेन्ड गर्छ अनि लाइक वाइज यु हेभ टु बिल्ड द स्ट्रक्चर एन्ड टिम्स अकर्डिङली अनि त्यो चाहिँ एकदमै हेर्नुपर्छ हाउ यु वान्ट गो कुन डिरेक्सनमा जाने तर डेफिनेटली तिमीले भने जस्तो डेफिनेटली आई थिङ्क लाइट अन्टरप्रिनरसिप इज वान वे टु गो होइन त्यतिखेर थाहा हुन्छ नि त हाउ प्यासनेट यु आर फर इक्जाम्पल इफ युआर ट्राइङ टु ओपन अप लेट्स से कुनै पनि for example, like let's say health tech company, startup. त्यसको लागि त अब you have to start from somewhere, होइन त्यहीसँग related if you start thinking about some small projects here and there, some small clients here and there as a true light entrepreneurship, then you start feeling about okay, यो भनौँ न लाइन मेरो लागि हो कि होइन, how much you really are passionate about it, होइन, how much quality work you can give back to the clients, धेरै फरक पर्छ नि त. अनि from there jumping into Domini भयो त्यसपछि OU भयो, there's different तिमीले भने जस्तो there's so many different structures, होइन, तर you got to start somewhere. एकैचोटि त jump हुने कुरा त भएन नि, होइन. And I think that's something the more you start, the more you get involved in different projects and different ठाउँमा काम गर्यो त्यो अनुसारको different work structure थाहा हुने बित्तिकै you start figuring out what is the best way that you work on a light entrepreneurship हो कि directly OU हो कि आफ्नै startup खोल्ने हो कि. And sometimes कस्तो हुँदो रहेछ भने it's not dependent on you, होइन. There's so many different variables, होइन. अब तिमीले भनौँ न अब you worked so hard for 3-4 months, होइन, putting everything together, लास्टमा अर्कोले सक्दैन भनिदियो, होइन. So there are so many different variables, okay, होइन, with any of the different any of the projects that you are doing, but yeah, I think that's a very very good kind of concrete suggestion भन्छु म चाहिँ. अनि if somebody wants to really jump into entrepreneurship, you got to try out slowly. अनि कहिलेकाहीँ यस्तो पनि हुन्छ जस्तो तपाईँको आइडिया आफूलाई बबाल लाग्छ, but when the market hits, it hits you, okay? त्यही त. So until you try something, you don't know for sure. अब यो जस्तै कग्निनोमा जम्प हुँदा we actually feel that when the त्यो त आफै पास भएर आएको कुराहरू त्यो थियो, होइन. सो यो इन्ट्युसनले पनि काम गर्छ बेला बेला यो कुराहरू चाहिँ. सो यु हेभ टु फर्स्ट नो के. एक्ज्याक्टली. अनि sort of like I think we've talked quite a lot about the different projects that you have done so far. अहिलेसम्म होइन फिलहाल आएदेखिको what are the major milestone यसो सम्झिँदाखेरि हुन्छ नि अब यसो यो गऱ्यो है, यो चाहिँ दामी गऱ्यो है, अथवा this was something that was very very turning point for my career हुन्छ नि. Some milestones that you have in your career भनौँ न, अथवा something that you kind of like think okay this was a turning point for me or this was what I should have done. त्यो गरे भए चाहिँ I would have been in this different place भन्ने टाइप हो कुनै पनि milestone छ. अब it doesn't have to be always positive, but something a learning भनौँ न point. Learningsमा चाहिँ जस्तै team is very important. I think now the team is very good, होइन. अनि you have to trust भन्नाले आइडिया just jump के आइडियाज आएपछि, होइन. If you don't jump then someone will do same idea and make the money. सिधै कुरा हो त्यो चाहिँ मैले बुझेँ है त्यो गर्दाखेरि. And you have also faced, I did also experienced, exactly, किनभने couple of ideas they are making pretty good money के. I had that ideas, होइन. तर मैले गरिनँ क्या. I was not भन्नाले हुन्छ नि त्यो हुँदैन होला भन्ने हिसाबको हुन्छ नि. आइडिया बनाएँ राखेँ अनि इट इज हुँदैन होला भनेपछि जस्ट डु इट. त्यो चाहिँ त्यो नगरे त थाहा हुन्न नि त. त्यो एउटा हो. अनि प्लस we are trying to make a milestones त्यो भएको छैन, बट नेपालको रिमोट एरियाजमा रहेको बच्चाहरूलाई चाहिँ we want to provide something के. त्यो त्यसको लागि चाहिँ अब जस्तै हाम्रो सिस्टमले नै
फ्रीली नै त्यो कनेक्ट गरिदिनु खोजिरहेछौँ क्या हामीले खासमा चाहिँ जस्तै उहाँ कन्टेन्ट बिल्ड उतैबाट भयो एक्सपर्टै युज गरेर गर्छौँ हामीले कुराहरू होइन एन्ड कस्तो भन्दाखेरि त्यो रिमोट एरियाजमा पढ्न नभएको बच्चाहरूले काठमाडौँ आएर कम्पिट गर्ने क्यापासिटीको बनोस् भन्ने हाम्रो उसमा छ क्या दिमागमा सो द्याट इज द माइलस्टोन वी वान्ट टु अचिभ इन द नाउ लाइक इन कमिङ इयर्समा क्या त्यो एकदमै हाम्रो लागि चाहिँ मुटुमा छ भनौँ न त्यो कुराहरू किन तपाईँले जस्तै यो हेर्नुभयो भने पनि अब जस्तै एजुकेसनको लेभल इफ यु कम्पेयर फिनल्यान्ड एन्ड नेपाल लाइक यस्तो होला कि एन्ड अगेन नेपालमा काठमाडौँ टु पूर्व यस्तो होला पश्चिम उता होला इभन अब त्यो नभएको पनि अझै रिमोट जानु भने अझै यस्तो होला क्या सो नाउ थिङ्क लाइक बिचराहरू वेयर इज द फ्युचर क्या त्यही त दे विल बी सो ओभरवेल्म जस्ट टु जम्प त्यो ग्याप चाहिँ सिधियोस् कि त्यही त अनि फेरि त्यही त हो नि है अब नेपालमा अब इट्स अल्सो ब्युरोक्रेसी आफ्नो ठाउँमा छ होइन अनि द एजुकेसन सिस्टम इज म त भन्छु कि सो स्क्याटर्ड होइन अब जस्तै गाउँ गाउँमा गयो भने द एजुकेसन लेभल अफ एजुकेसन इज उनीहरू किन रिसोर्स छैन क्या there's no enough resources so भनौँ न guys like you entrepreneurs like you who really are thinking about the societal changes is so important होइन हुनु पर्यो नि कोही मान्छेहरू who can go back who can provide something back to the community होइन so I think this kind of ideas and this kind of understanding is so important के कुनै पनि अब entrepreneur कुनै पनि अब business ownerले चाहिँ यसरी सोच्यो भने होइन there is always like trying to give back to the community trying to give back किन भन्दा यो त we have gone through those processes नि त so we really understand हामी त grassroots आएको we really have gone through those processes म पनि सरकारी स्कुलमा पढाएँ at one point of time तिमीले पनि त्यही through the same process होइन we know the challenges होइन हाम्रो आफ्नो भनौँ न family sort of situation मात्र होइन कि the whole situation of the education system भनौँ न गाउँहरूमा चाहिँ it's there's so much we can do exactly I know but like I said again this kind of understanding this kind of like societal change garnako lagi that you are doing initiatives that you are trying to do is it's really commendable so really hopefully that you can make those changes I hope socheko jasto I know a few more things that I wanted to hear from you Saroz azai pani haina again going back all those hard times, all those struggles and all the things that you have done so far, now you're building your own company, building your own startup. What motivates you? What keeps you, driving forward? Hey, I need to do this project or I need to, finish this, let's say, task and I need to go to the next stage. And you have so many different verticals, so many different things that you want to achieve. What motivates you at the end of the day? I think the first thing is always like, I had always thought, what is the purpose of being me? Why am I here is the question. And the next thing is why education भन्दा like it's a ground reality, it's a foundation for the future के अनि त्यसमा जस्तै मैले आफ्नै बच्चा हेर्दाखेरि like what will I be leaving for him के हैन के त हुनु पर्यो नि त so I think that is one factor भन्नाले like what we can leave to future generation के that motivates me. Sounds great. Janda Saroz, any advice that you want to give to our audiences who's watching the program, who wants to do something in terms of entrepreneurship, do some new projects? Any concrete advice that you have from your own experiences that you want to share? Should I target like Nepali audience or it can be very general? Of course, you can also like it can be two phases. हाम्रो नेपाली साथीहरूलाई पनि that they might want to do something in terms of entrepreneurship, might not have the right connections but still have so many different ideas. अब तिमी आफै हेर न you have so many different ideas and but they might be doing the process about right much नभेटाएर हो कि right investment नभेटाएर हो कि you had to see somebody else doing that होइन so it could be both Nepalese entrepreneurs, Nepalese people at the same time in general who wants to go towards the entrepreneurship journey. I should say just jump भन्छु म चाहिँ just do it हैन just do it किनभने you will learn on the way जस्तै लडिएला नलडी त लडिन नि जानिदैन just do it तर take calculated risks भन्छु like don't jump like me है I did struggle like त्यो अगाडिको लोन्सहरू मैले केही नबुझिकन लिएर काम गर्दाखेरि I had to pay like 2 years back जस्तो नै हुनु पर्यो क्या त्यो कुराहरूले गर्दाखेरि हैन it took my time तर क्याल्कुलेटिभ रिस्कहरू लिनु पर्यो अनि
जस्तै अब हाम्रो केसमा चाहिँ नेपाली कम्युनिटीमा केसमा के हुन्छ भन्दाखेरि हाम्रो जस्तै फ्यामिली स्ट्रक्चरै कस्तो कम्प्लेक्स भन्नु कि अब इमोसनल कम्प्लेक्सिटी भन्नु कि होइन इट्स सम ड्र्याग्स यु फर डुइङ थिङ्स के भन्नाले ला मैले त घरमा यस्तो गर्नुपर्छ होला उस्तो गर्नुपर्छ होला भन्ने हुन्छ बट आई थिङ्क कतै न कतै हाम्रो प्यारेन्ट्सहरूलाई हामीले 2 वर्ष फुल अन त्यो अर्कालाई काम गर्नुभन्दा पनि 2 वर्ष आफ्नो लागि काम गऱ्यो भने इट पेज यु मच बेटर फर 20 इयर्स जस्तो लाग्छ मलाई चाहिँ एन्ड आई थिङ्क 2 इयर्स हाम्रो प्यारेन्ट्सहरूले नबुझ्नु होला बट आफ्टर 2 इयर्स दे विल बी नोइङ इट साइड हसल चाहिँ जहिले हुनु पऱ्यो त्यो कुराहरू हामीले त्यही भने अघि हामीले कुरा गर्दाखेरि हामीले आफ्नै अब ढुङ्गाको सफाइको यात्रा भनौँ न आई मिन इमेजिन अब त्यतिखेर अब हामीले जस्ट एउटा कम्पनीमा अब 4-5 दिनको सट्टो अब 2 दिन काम नगरेर कुनैमा अब भनौँ न एउटा इन्टर्न गऱ्यो अथवा कुनैमा गरेको भए द ट्रेजेक्टरी ओभरअल कुरा हेभ बिन सो मच डिफ्रेन्ट होइन तर त्यही त हो नि अब यो गरे भए हुन्थ्यो त्यो गरे भए हुन्थ्यो भन्ने कुरा हुन्छ तर ड्युरिङ द्याट टाइम द्याट वाज द बेस्ट डिसिजन होइन अब त्यो सम्झेर अब रुनुभन्दा पनि अब वाट क्यान वी डु बेटर वाट क्यान वी लर्न वाट क्यान वी डु फ्रम द लर्निङ्स भन्ने कुरा इम्पोर्टेन्ट हो कि जहाँसम्म लाग्छ मलाई चाहिँ आई थिङ्क यु हेभ टु वर्क फर यर सेल्फ के आफ्नो लागि सुरुमा काम गर्नु पऱ्यो नि त होइन आफै बनाएको छैन अरू कसरी बनाउने हो र त्यही त त्यही भन्छु भन्दाखेरि But Sarosh, that was it. Thank you so much for sharing all your stories, all your insights. Really, really appreciate it. Thank you for having me. For coming to the episode and to everyone watching this episode. Thank you so much for joining us. Stay inspired. Keep grinding and pushing boundaries to reach new heights in your career. I will see you in the next episode. Thank you so much for tuning in. Thank you.